गाइस गुड मर्निंग है पानी चाहिँ यहीसम्म आइरहेछ भने सब है हिजोको बेलुकासम्म स्विमिङ गरेर कस्तो घाँटी नै बसेको छ कति ढिला सुतेको एक दुई घन्टा नै सुत्नु पाएको छैन हामी सङ्गीत उत्सव सङ्गीत के गर्दैछ तिम्रो घाँटी बस्दैन रातभरि पानी पऱ्यो क्या पानी यहाँसम्म आइरहेको छ होइन तपाईँहरू गोब्रोमा चाहिँ देखिरहेको छैन होला तर होइन आकाले चाहिँ यहीँ माथिसम्म देखिरहेको छु मैले होइन यसो हेर्दा होइन डेन्जर डेन्जर जस्तो पनि लागिरहेछ है बाढी अलिकति डर टाइपको पनि लागिरहेछ गाइस होइन बाढी आउँछ कि जस्तो लाग्छ हामीलाई नजिकै छ नि त अनि एउटा आएन सब हिरो हिरोहरू रेडी भयो सुकुटै बिचबाट बाहिर निस्किन होइन ओके यस्तो भइरहेछ साइड लाइट होइन सङ्गीत यस्तो छन् हाम्रो सब केटाहरू चारवटा बाइकमा आठजना बलुन फुल प्याक सङ्गीतको हेलमेट पानी ल्याएको केटाहरूले सही हो तिर्खा लाग्छ ल गाइज हामी चाहिँ ठ्याक्क निस्क्यो सुकुटे बिचबाट यस्तो बाटो रहेछ होइन गाइज यहाँनिर रातभरि नन स्टप पानी आएको थियो बिहान उठ्दाखेरि त कति धेरै क्या त्यो हुन्छ नि नदी नै यति माथि आइरहेको थियो है अहिले चाहिँ बाटो चाहिँ सुकेछ यो पानी आएर हिलो भइदिएको त निस्किन सक्दैन थियो हिजो हिजो झर्ने बेला नि होइन लास्टै भएथ्यो होइन यो चेन्ज पकेट जानु लाग क्या मेरो चेन्ज पकेट फेर्नु फेर्ने भइसक्यो क्या मेरो गाइज लास्टै कराइरहेछ चेन्ज पकेट है चेन नसिने हुन्थ्यो क्या हाम्रो मेरो चेन्ज पकेट गइसक्यो यार गाइज माथि उकालो कसरी तानिदिन्छ होला होइन ल फाइनली उकालो निस्कियो गाइस एच नदी क्रस होइन नदी क्रस ल भइगस् ल गाइस खोला पनि क्रस गऱ्यो एउटा त्यही थियो अब्सट्याकल भनेको एउटा फर्स्ट भनेको थियो उकालो अनि यो खोला थियो पानी आएको आयो भए त यो खोला नै कट्न सक्दैन थियो होला बढेर पानी बसिगयो आनन्द आइरहेछ है शीतल शीतल बाफ्रे ब्रेकै लाग्दैन त गाडीमा के भएको कस्तो मेरो अघि भर्खर ब्रेकै लागेन भने सुकुटे बिच होइन जस होलिडे इन्जोय गऱ्यो हाम्रो बबल बबल रमाइलो भयो मान्छेहरूसँग नि भिडियो नयाँ नयाँ केही केही कुरा सिकियो होइन बबल बबल राइड हान्नुपर्छ होइन गाइस हिजो आउनु बेला नि राइड हान्नु पाएन हामीले मेरो पुरा भोइसै चेन्ज भइरहेको होला बाइक एक्सिन कोल्ड स्टार्ट गरेको थियो त्यही पनि कस्तो कस्तो लागिरहेछ मलाई दामी कर्नरिङ हाने रहेछ तर बसहरू चाहिँ आउँदाखेरि टिप्परहरू आउँदाखेरि चाहिँ अलि रिस्की नै रहेछ माथितिर भन्दाखेरि त सिन्धुलीको भन्दा यतातिरको बाटो मलाई अलिअलि ठुलो चाहिँ लाग्यो खोइ ठुलै हो कि त्यत्रै हो मलाई थाहा भएन है चेहेरे भन्ने ठाउँ आयो होला त्यस्तो चेहेरे गाई चाहिँ सही बबल बबल बाटो रहेछ होइन कर्नरिङ नै दामी दामी लिन मिल्ने बाटो क्या सिन्धु पाल्चोकको सिमले भन्ने ठाउँमा छ मैले गाइस हामी ओहो हो धेरै पो छ त यहाँ राइड गर्न अति धेरै छ यार बाटो त त्यही भएर अलिक पुस गरेर जानुपर्छ नत्र त लास्टै ढिला हुन्छ अनि निन्द्रा लाग्छ कि बाइक पनि होइन चलाउँदा चलाउँदा बिस्तारै बिस्तारै कति चलाउने क्या यतातिर माटो माटो रहेछ है चुप्रिन्छ नि माटोमा त हिजो यो बाटो आएको जस्तो त मलाई लाग्दैन तर यही बाटो आएको होला क्या हिजो ओह्रालो ओह्रालो छैन नि थियो होइन उकालोमा कुदाउनु मजा आउँछ क्या यतातिर कास यस्तै बाटोमा सधैँ कुदाउनु पाउँथ्यो क्या टक्कै हिली एरियामा होइन दामी दामी रोड छ है ट्याक्कै लाएर चिल पारोमा राइड मात्रै गऱ्यो भने यस्तो बबल इन्जोयमेन्ट हुन्छ काठमाडौँ 60 किलोमिटर रे बाप्रे लास्टै रहेछ त अझै 60 किलोमिटर रहेछ गाइस काठमाडौँ त भनेपछि हामी 60-70 किलोमिटर हिँडेको रहेछौँ हिजो चाहिँ 2-3 घन्टा लागेको थियो त्यति ट्राभल गर्नुलाई हामीलाई आज पनि त्यस्तै लाग्छ होला मेरो
लगाइस कडा कडा वाले चेकिङ छ है एकदम एकलाई छोड्नु भएको छैन सबले चेक गर्नु भएको छ हाम्रो गाइस सङ्गीत पनि भएको छन् सङ्गीतको डकुमेन्ट चाहिँ मसँग थियो त्यही भएर हामी कुरा हो क्या ओके ओके लगाइस हामी चाहिँ एकछिन रोकेको थियौँ सबजना अगाडि गइसके हाम्रो चाहिँ अघि त्यहाँ मासु खाने ठाउँमा सुमन दाईको चस्मा छोड्यो कि जस्तो लागेको थियो तर अगाडि राजेन्द्र दाईले लिएर गइसक्नु भए रहेछ फोन गरेर कन्फर्म गर्यो अनि त्यहाँबाट आइहाल्यो नत्र त हामी गइसकेको थियो भने सङ्गीत चाहिँ एकदम बत्तेर गयो तिनीहरू हामी रोकेको थियो नि त धेरै बेर रोक्यो तिनीहरू टाप कस्यो होला यस्तो राम्रो बाटोमा बाबा दामी रोड होला कर्नरिङ गाइस कर्नरिङ इज लभ के होइन गाइस तर अलिकति यो हुन्छ नि राइट साइडबाट चाहिँ कर्नरिङ लिँदाखेरि कस्तो अनकम्फर्टेबल फिल हुन्छ लेफ्ट साइडतिर चाहिँ सबलाई होइन अलिकति कम्फर्टेबल फिल हुन्छ यो साइडतिर चाहिँ कस्तो कम्फर्टेबल फिल नै हुँदैन क्या कस्तो ढल्नलाई ढल्नलाई जस्तो फिल हुन्छ राइटी मान्छेहरूले त्यस्तो हुँदो रहेछ कि मेबी सायद केटाहरू कहाँ फोटो सुट गर्ने भन्दै थियो होइन सायद गरिरह होला केटाहरूले अघि त एकछिन त्यहाँ त्यो चस्मा हराएर रोकेको बेला होइन गोप्रो अफ गरिहालेँ एकछिन त्यो फेरि त अनै नभए त्यो अनि ब्याट्री निकालेर ब्याट्री राखेँ त्यसपछि फेरि अन भयो यस्तै हो गोप्रोहरू अहिले ल्याङ मात्रै गर्छ अझ स्पेसली एडप्टर यो माइक युज गर्दाखेरि अलिक बढी ह्याङ हुन्छ क्या तात्छ पनि माइक पनि कति किन्यो है बल्ल एउटा राम्रो माइक पाइरहेको छु साउन्ड क्वालिटीको लागि र त्यो त सबै वाइन नोइज मात्रै आउने क्या यो एक्सन क्यामेरामा युज गर्ने माइकहरू पाउँदै नपाउने भने लगेडाहरू रहेछ होइन यहाँ गाइज ब्याग नै बोक्नु पऱ्यो होइन होच्चा तपाईँहरू यति चाँडो किन भाग्नु भएको हो हामी चस्मा लिन गइरहेको नभेटाएर तपाईँले फोन गरेको एउटा केटा हाम्रो अगाडि छन् सङ्गीत भयो पछाडि आउँदैछन् हामी चाहिँ बिचमा छौँ अझै एउटा बाइक चाहिँ पछाडि आउँदैछ है हाम्रो घाँटी बसेर बोल्नु पनि कस्तो अप्ठ्यारो लागिरहेको छ सो गाइज हामी चाहिँ यस्तो थोरै चिया खान बसिरहेको थियो है अनि चिया खाएर निस्क्यो हामी पानी आउनु लगाइरहेछ है पानी आयो भने टेन्सन हुन्छ क्या फेरि सो गाइज हामी चाहिँ धुलीखेल आइपुग्यो है धुलीखेलको रोडमा नि कुदाउनु मजा नै आउँछ तर अहिले कुदाउने होइन हाम्रो गाइजहरू एकदम चिल चिलमा राइड गरिरहेछन् सबजनाले है सँग आइपुग्यो होला गाइज ठ्याक्कै लगाइज जबरजस्ती पिल दिइरहेछन् होइन अनि त्यही भएर जाउँ सो गाइज हाम्रो अब यहाँबाट हाइपर राइड सुरु हुन्छ गाइज कुदाउनु मजा आउँछ क्या ल कहाँ पुग्यो होला न है केटाहरू भनेको त हामी धेरै अगाडि आइपुगेछौँ बबल बबल होइन गाइस